आज हामी एकाउन्टिङ इक्वेसन स्टार्ट गर्न गइरहेका छौँ। एकाउन्टिङ इक्वेसनभन्दा पहिला हामीले जर्नल र लेजर अलरेडी कम्प्लिट गरिसकेका छौँ। सो जर्नल लेजर कम्प्लिट गरेको एउटा बेनिफिट यो हुन्छ कि हामीले ट्रान्जेक्सनको मिनिङ बुझ्छौँ, ट्रान्जेक्सनलाई कसरी हामीले आइडेन्टिफाई गर्ने, के कुरा इन्भल्भ हुन्छ ट्रान्जेक्सनमा, त्यो कुराहरूलाई इजिली हामीले क्याप्चर गर्न सक्छौँ। र दोस्रो बेनिफिट हुन्छ कि हामीले एकाउन्टिङ टर्म्सहरू केही अलरेडी बुझिसकेका हुन्छौँ, सुनिसकेका हुन्छौँ। सो त्यो एउटा बेनिफिट हामीले पाउँछौँ एकाउन्टिङ इक्वेसनमा। सो अब के हो, एकाउन्टिङ इक्वेसनमा सिम्पली हामीले के गर्नुपर्ने हुन्छ कि त्यही ट्रान्जेक्सनमध्ये हामीलाई एसेट्स, लायबिलिटी र क्यापिटल छुट्याउनु पर्ने हुन्छ। सो यो कुरा हामीले एकाउन्टिङ इक्वेसनमा बुझ्छौँ। अब सबभन्दा पहिला बुझौँ कि एकाउन्टिङ इक्वेसन भनेको के हो। हामीले म्याथमा धेरैचोटि सुनिसकेका थियौँ कि a + b को स्क्वायर इक्वल टु a स्क्वायर + 2ab + b स्क्वायर। यो भनेको कमन एउटा इक्वेसन थियो जो 8 क्लासदेखि नै 10 क्लाससम्म हामीले सुनेका थियौँ। सो त्यस्तै एउटा इक्वेसन एकाउन्ट्समा पनि हुन्छ। हामीले म्याथमा इक्वेसन युज गर्छौँ भने त्यसलाई म्याथमेटिकल इक्वेसन भन्छौँ। त्यसरी नै हामीले जब बुक्स अफ एकाउन्टमा केही इन्ट्री रेकर्ड गर्न जान्छौँ भने त्यो बेला केही इक्वेसन युज गर्छौँ भने त्यसलाई एकाउन्टिङ इक्वेसन भन्छौँ। सो एकाउन्टिङ इक्वेसन सिम्पली के छ, एउटा रिलेसनसिप सो गर्छ इकोनोमिक रिसोर्सेस बिलोङ्गिङ टु द बिजनेस एन्ड द क्लेम अगेन्स्ट दिस रिसोर्सेस। यसको मतलब यो छ कि बिजनेसले केही कुरा अर्न गर्छ भने केही कुरा अड पनि गर्छ। यसको मतलब यो हो कि बिजनेसले केही कुरा बिजनेससँग छ भने केही क्लेम बिजनेसको अगेन्स्ट पनि हुन्छ। फर इक्जाम्पल, हामीले केही कुरा उधारोमा किन्यो भने के हुन्छ, बिजनेसनिर त्यो सामान आयो, त्यो सामान भनेको के हुन्छ, बिजनेसले अर्न गर्छ। उधारोमा किन्नु भनेको के हो, पछि हामीले पे गर्नुपर्ने हुन्छ, पे गर्दाखेरि के हुन्छ, त्यो बिजनेसको लागि क्लेम हुन्छ, बिजनेसको अगेन्स्टको क्लेम हुन्छ। एकाउन्टमा कमनली दुईवटा इक्वेसन युज गर्छौँ हामी, डेबिट इज इक्वल टु क्रेडिट र दोस्रो छ एसेट्स इज इक्वल टु इक्विटी / क्यापिटल + लायबिलिटी। यो च्याप्टरमा हामीलाई दोस्रो इक्वेसन पढ्नुपर्ने छ, एसेट्स इज इक्वल टु इक्विटी / क्यापिटल + लायबिलिटी। डेबिट एन्ड क्रेडिट अलरेडी हामीले धेरैचोटि कभर गरिसकेका छौँ जर्नलमा, लेजरमा र एकाउन्टिङको इन्ट्रोडक्सन क्लासेसमा। अब इक्विटी / क्यापिटल किन लेखेको, इक्विटी भनेको कम्पनीको केसमा हामीले इक्विटी वर्ड युज गर्छौँ। त्यसो भए क्यापिटल किन युज गरेको, क्यापिटल भनेको प्रोप्राइटरसिपमा, इन्डिभिजुअलले गर्ने बिजनेसमा या हाम्रो पार्टनरसिप बिजनेसमा के गर्छौँ, हामीले कमनली युज गर्छौँ क्यापिटल वर्ड। त्यही भएर हामीले इक्विटी / क्यापिटल लेखेको, किन अल्टिमेटली हामीले फर्दर जसरी अगाडि क्लासेसमा पुग्छौँ भने हामीले इक्विटी वर्डलाई रिप्लेस गर्छौँ, हामीले क्यापिटल वर्डलाई इक्विटी वर्डसँग रिप्लेस गर्छौँ। त्यही भएर हामीले यहाँ पहिला नै हाइलाइट गरिसकेका छौँ। सो एभ्री बिजनेसमा के हुनुपर्ने हुन्छ कि एसेट्स मस्ट बी इक्वल टु क्यापिटल + लायबिलिटी हुनैपर्छ। अगर भएन भने के हुन्छ, त्यो मिसम्याच हुन्छ, त्यो एकाउन्टिङ कन्सेप्ट एक्सेप्टेबल हुँदैन। सो एकाउन्टिङ कन्सेप्ट किन एक्सेप्टेबल हुँदैन, किन एकाउन्टिङ भनेको डबल इन्ट्री बुक किपिङ सिस्टममा बेस्ड छ। डबल इन्ट्री बुक किपिङ सिस्टमले भन्छ एभ्री ट्रान्जेक्सन मस्ट हेभ डुल इफेक्ट। डुल इफेक्ट भन्ने बित्तिकै के हुन्छ, एउटा कुरा डेबिट हुन्छ भने अर्को कुरा क्रेडिट हुनैपर्छ। त्यसरी नै त्यो डेबिट र क्रेडिटको रुल हामीले पढिसकेका थियौँ पहिला नै। त्यही भएर हाम्रो एसेट्स इज इक्वल टु क्यापिटल + लायबिलिटी हुनैपर्छ। किन हुनुपर्ने हुन्छ, किन डेबिट र क्रेडिटको रुलको इम्प्याक्ट यहाँ पनि आउँछ। कसरी हुन्छ त्यो हामी अगाडिको स्लाइडमा हेर्छौँ। त्योभन्दा पहिला बुझौँ कि एसेट्स भनेको के हो। एसेट्स भनेको सिम्पली के हो, बिजनेसले जे कुरा अर्न गर्छ, एनिथिङ द्याट आर बिलोङ्गिङ टु द बिजनेस आर कल्ड एज एसेट्स। इक्जाम्पलको रूपमा के हुन्छ, बिल्डिङ भयो, मेसिनरी भयो, गुडविल भयो, डेटर भयो, क्यास भयो, ब्याङ्क भयो, एडभान्स रेन्ट भयो, धेरै कुरा हुनसक्छ जो बिजनेसले अर्न गर्छ। सो एसेट्स क्यान बी इन एनी फर्म, जुनसुकै पनि फर्ममा हुनसक्छ, ट्यान्जिबल हुनसक्छ, इन्ट्यान्जिबल हुनसक्छ, कागज हुनसक्छ, त्यो पनि हाम्रो लागि के हो, एसेट्स हो। हेन्स वी निड टु अन्डरस्ट्यान्ड इच एन्ड एभ्री ट्रान्जेक्सन इन डेप्थ। इन डेप्थमा हामीले हरेक कुरालाई बुझ्नुपर्ने हुन्छ ट्रान्जेक्सनमा। देन ओन्ली वी विल बी एबल टु आइडेन्टिफाई कि त्यहाँ के ट्रान्जेक्सनमा के एसेट्स हो, के लायबिलिटी हो, के क्यापिटल हो। दोस्रो के छ हाम्रो क्यापिटल / इक्विटी। सो इट रिफर्स टु द एमाउन्ट इन्भेस्टेड बाई द ओनर और सेयर होल्डर। बिजनेसमा जसले पैसा लगाउँछौँ त्यसलाई हामी क्यापिटल भन्छौँ। सच इन्भेस्टमेन्ट क्यान बी इन एनी फर्म। एनी फर्म मतलब क्यासमा पनि हुनसक्छ, फर्निचरमा पनि हुनसक्छ, मेसिनरी पनि हुनसक्छ, ब्याङ्क ब्यालेन्स पनि हुनसक्छ। ओनरले जेसुकै पनि बिजनेसमा लगाउन सक्छ, जरुरी छैन कि क्यास मात्र लगाउँछ। अल द इन्कम एन्ड एक्सपेन्सेस अफ द बिजनेस अलवेज हेभ इम्प्याक्ट अन द क्यापिटल इन्भेस्टेड बाई द ओनर या सेयर होल्डर। यसको मतलब यो छ कि जब हामीले इन्कम अर्न गर्छौँ भने त्यो भनेको के हो, अल्टिमेटली त्यो क्यापिटलमै पछि गएर जोड्ने हो। किन, जो क्यापिटल भनेको कसको, ओनरको, र लास्टमा सबै प्रफिट र लस कसको हुन्छ, ओनरकै हुन्छ। त्यही भएर अल्टिमेटली इन्कम भनेको हाम्रो क्यापिटल एकाउन्टमा गएर एड हुने हो, एक्सपेन्सेस भनेको क्यापिटल एकाउन्टबाट डिडक्ट हुने हो। त्यही भएर हामीले यो च्याप्टरमा एकाउन्टिङ इक्वेसनमा के बुझ्छौँ कि
इन्कम भनेको हाम्रो क्यापिटल एकाउन्टमा एड हुने हो, एक्सपेन्सेस भनेको क्यापिटल एकाउन्टबाट डिडक्ट हुनुपर्ने हो। त्यही भएर त्यो कुरालाई हामीले यहाँ कन्सिडर गर्छौँ। त्यसो भए लाइबिलिटी के हो? लाइबिलिटी आर द अमाउन्ट पेबल इमिडिएटली और इन फ्युचर कोर्स टु आउटसाइडर अफ द बिजनेस। यसको मतलब यो छ जो हम आउटसाइडरलाई पे गर्छौँ त्यसलाई भन्छौँ लाइबिलिटी, ओनरलाई पे गर्छौँ त्यसलाई क्यापिटल भन्छौँ, आउटसाइडरलाई पे गर्छौँ भने त्यसलाई लाइबिलिटी भन्छौँ। फर इक्जाम्पल हामीले कुनै ब्याङ्कसँग लोन लियो भने के हुन्छ, त्यो ब्याङ्कलाई पे गर्नुपर्ने हुन्छ। ब्याङ्क भनेको आउटसाइडर हो, त्यो ओनर होइन, त्यही भएर त्यसलाई हामी लाइबिलिटी भन्छौँ। त्यसरी नै केही हामी सामान किन्यौँ उधारोमा भने त्यसलाई भन्छौँ एकाउन्ट पेबल। त्यसरी नै डिभेन्चर छ, एडभान्स इन्कम छ, और आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, यो हाम्रो लागि के हो, सबै लाइबिलिटी हो। अब रुल्स अफ एकाउन्टिङ इक्वेसन हेरौँ। पहिलो केस के छ, इन्क्रिज इन एसेट्स, एक्सपेन्सेस, इन्कम और लाइबिलिटी। यहाँ हामीले सिर्फ इन्क्रिजको केस हेर्छौँ, डिक्रिजको केस सब्सिक्वेन्ट स्लाइडमा हेर्छौँ हामी। अब के हुन्छ, इन्क्रिज इन एसेट्स, हामीले एसेट्स किन्यौँ क्यासमा। एसेट्स किन्ने बित्तिकै के हुन्छ, हाम्रो एसेट साइड बढ्छ। द्याट मिन्स हामीले के गर्छौँ, एसेट साइडमा एड गरिदिने हो एसेट्सलाई। जब क्यासमा किन्छौँ भने के हुन्छ, क्यास माइनस हुन्छ, क्यास बिजनेसबाट जान्छ, सो हामीले के गर्छौँ, क्यासलाई माइनस गरिदिन्छौँ। सो यसको इम्प्याक्ट के हुन्छ, एसेट्समै हुन्छ। एसेट्स एकातिर बढ्यो, अर्कोतिर के हुन्छ, एसेट्स माइनस हुन्छ। फर इक्जाम्पल हामीले फर्निचर पर्चेस गऱ्यौँ, फर्निचर पर्चेस गर्ने बित्तिकै के हुन्छ, एसेट्स बढ्यो, क्यासमा पर्चेस गऱ्यौँ, क्यास गयो बिजनेसबाट, सो क्यास के हुन्छ, माइनस हुन्छ। अर्को हेरौँ, इन्क्रिज इन एसेट्स क्रेडिट साइड। क्रेडिट, हामीले क्रेडिटमा के गर्यो, एसेट्स किन्यौँ। क्रेडिटमा के हुन्छ, किन्ने बित्तिकै के हुन्छ, हामीनिर एसेट्स आयो। फर इक्जाम्पल फर्निचरकै केस लिउँ, फर्निचर हामीनिर आयो, सो हाम्रो एसेट्स बढ्यो। हामीले उधारोमा किन्ने बित्तिकै के हुन्छ, हाम्रो लाइबिलिटी बढ्छ। सो लाइबिलिटी बढ्ने बित्तिकै के हुन्छ, हामीले लाइबिलिटी साइडमा एड गर्छौँ, एसेट साइडमा एड गर्छौँ। तेस्रो के छ, इन्क्रिज इन एक्सपेन्सेस क्यास बेसिस। हामीले क्यास पे गरेर एक्सपेन्सेस गरेछौँ। सो क्यास पे गरेर एक्सपेन्सेस गर्ने बित्तिकै के हुन्छ, हाम्रो एसेट्स कम हुन्छ, किन क्यास भनेको एसेट्स हो। सो हाम्रो एसेट्स कम हुन्छ, त्यही भएर हामीले लेस क्यास गर्छौँ। क्यापिटल किन माइनस गर्नुपर्ने, किन अल्टिमेटली अल द एक्सपेन्सेस एन्ड इन्कम कसले बन्द गर्नुपर्ने हुन्छ, क्यापिटलमा बन्द गर्नुपर्ने हुन्छ, ओनरले बन्द गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गर्छौँ, एक्सपेन्सेसलाई लेस गरिदिन्छौँ। नेक्स्ट हाम्रो इन्क्रिज इन एक्सपेन्सेस क्रेडिट। क्रेडिटमा हामीले केही कुरा पर्चेस गऱ्यौँ, क्रेडिटमा पर्चेस गर्ने बित्तिकै के हाम्रो एसेट्समा केही इम्प्याक्ट आउँछ, आउँदैन नि। उधारोमा किन्यौँ, उधारोमा किन्ने बित्तिकै हाम्रो एसेट्समा केही इम्प्याक्ट आउँदैन। सो हाम्रो इम्प्याक्ट कहाँ आउँछ, एउटा लाइबिलिटीमा आउँछ। उधारोमा किन्ने बित्तिकै के हुन्छ, हाम्रो लाइबिलिटी बढ्छ। हामीले पछि जोसँग उधारोमा किन्यौँ त्यसलाई पे गर्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो लाइबिलिटी बढ्छ। त्यही भएर हामीले लाइबिलिटी साइडमा एड गर्छौँ क्यापिटल। एक्सपेन्सेस हुने बित्तिकै मेरो लागि के हो, खर्चा हो, खर्चा हुने बित्तिकै के हुन्छ, क्यापिटल एकाउन्टसँग एडजस्ट गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले लेस गर्छौँ क्यापिटल एकाउन्टबाट। इन्क्रिज इन इन्कम, क्यासमा मैले इन्कम पाएँ। क्यास आउने बित्तिकै के हुन्छ, क्यास भनेको एसेट्स हो, र एसेट्स हाम्रो बिजनेसमा आउने बित्तिकै के गर्नुपर्ने हुन्छ, हामीले एड गर्नुपर्ने हुन्छ एसेट साइडमा। इन्कम हो, इन्कम भनेको लास्टमा के हुन्छ, ओनरले लग्ने हो, त्यही भएर हामीले के गर्छौँ, क्यापिटल एकाउन्टमा गएर पनि एड गर्छौँ। इन्क्रिज इन इन्कम क्रेडिट सेल, हामीले इन्कम त कमाएँ तर पाए छैन, यसको मतलब यो छ फ्युचरमा पाउनुपर्ने छ कोहीसँग। सो हाम्रो एसेट साइडमा के हुन्छ, डेटर बढ्छ। हामीले कोहीसँग लिनुपर्ने त्यसलाई भन्छौँ डेटर, त्यही भएर एसेट साइडमा हाम्रो डेटर बढ्छ। अर्कोतिर के हुन्छ, क्यापिटल साइडमा इन्कम बढ्छ। इन्कम किन बढ्छ, किन हामीले फ्युचरमा पैसा लिनुपर्ने छ। सो हाम्रो अल्टिमेट इम्प्याक्ट केमा आउँछ, क्यापिटल साइडमा इन्कममा एड गरिदिने, र दोस्रो के हुन्छ, एसेट साइडमा एड गरिदिने। इन्क्रिज इन लाइबिलिटी क्यास बेसिस, हामीले क्यास पाए। फर इक्जाम्पल ब्याङ्क लोन पायौँ, ब्याङ्क लोन पाउने बित्तिकै के हुन्छ, एकातिर हाम्रो बिजनेसमा के आयो, पैसा आयो। पैसा आउने बित्तिकै के हुन्छ, एसेट्स हो, एसेट्समा गएर एड गरिदिनु। अर्कोतिर ब्याङ्क लोन भनेको के हो, हाम्रो लागि लाइबिलिटी हो। सो हाम्रो लाइबिलिटी इन्क्रिज भयो, त्यही भएर लाइबिलिटी साइडमा मैले के गरेँ, एड गरिदिएँ। इन्क्रिज इन लाइबिलिटी क्रेडिट, उधारोमा मैले के, मेरो लाइबिलिटी इन्क्रिज भयो। इक्जाम्पल के हुनसक्छ, हामीले एउटा कार किन्यौँ, उधारोमा कार किन्ने बित्तिकै के हुन्छ, हाम्रो एसेट्स बढ्छ। हाम्रो एसेट्स बढ्छ एकातिर, त्यही भएर हामीले एसेट्समा एड गरिदिन्छौँ। अर्कोतिर के हुन्छ, क्रेडिटमा पर्चेस गरेछौँ नि, सो हाम्रो के हुन्छ, लाइबिलिटी बढ्छ, त्यही भएर हामीले के गर्छौँ, लाइबिलिटी साइडमा एड गरिदिन्छौँ। नेक्स्ट केस हाम्रो डिक्रिज इन एसेट्स एक्सपेन्सेस इन्कम और लाइबिलिटी। पहिलो केस हाम्रो इन्क्रिजको केस थियो, दोस्रो केस के छ, डिक्रिजको। सो डिक्रिजमा अभियसली हामीले अपोजिट गर्छौँ, इन्क्रिजमा जे गरेको थियो त्यही कुरा डिक्रिजमा गर्छौँ। अब हेरौँ, डिक्रिज इन एसेट्स क्यास बेसिस, हामीले लेट सपोज फर्निचर किनेको सामान बेचिदियो,
फर्निचर के हाम्रो लागि एसेट्स हो, एसेट्स बिजनेसबाट गयो, त्यही भएर के गर्छौँ हामीले लेस एसेट्स गर्छौँ। क्यासमा बेचेछौँ, सो क्यासमा बेच्ने बित्तिकै के आउँछ, बिजनेसमा क्यास आयो, त्यही भएर हाम्रो एसेट्स बढ्यो, एकातिर एसेट्स घट्यो। दोस्रो के छ, डिक्रिज इन एसेट्स। ट्रेडमा हामीले सामान बेचिदिए, उधारोमा सामान बेचिदिए। उधारमा सामान बेच्ने बित्तिकै के हुन्छ, लेट सपोज हाम्रो फर्निचर गयो, फर्निचर जाने बित्तिकै के हुन्छ, एसेट्सबाट लेस भइहाल्छ। उधारोमा बेच्नु भनेको के हो, पछि हामीले डेटरसँग लिनुपर्ने हुन्छ, त्यही भएर हाम्रो एसेट साइडमा डेटर एड भइहाल्छ। डिक्रिज इन एक्सपेन्सेस, हाम्रो एक्सपेन्सेस कम भयो क्यास बेसिसमा। एक्सपेन्सेस कम हुनु भनेको के हो, हाम्रो इन्कम बढ्नु हो, त्यही भएर हामीले के गर्छौँ, क्यापिटल एकाउन्टमा गएर एक्सपेन्सेसलाई एड गरिदिन्छौँ। र एक्सपेन्सेस कम हुने बित्तिकै के हुन्छ, हाम्रो क्यासमा पनि त इम्प्याक्ट आउँछ, क्यास इन्फ्लो हुन्छ। यसको मतलब के हुन्छ, हामीले गएर एसेट साइडमा एड गरिदिन्छौँ क्यास। डिक्रिज इन एक्सपेन्सेस क्रेडिट, हामीले उधारमा सामान किनेको थियो, त्यो सामान फिर्ता गरिदियो। फिर्ता गर्ने बित्तिकै के हुन्छ, हाम्रो एक्सपेन्सेस कम हुन्छ। सो एक्सपेन्सेस कम हुने बित्तिकै के हुन्छ, हाम्रो प्रफिटेबिलिटी बढ्छ। प्रफिटेबिलिटी बढ्ने बित्तिकै के गर्छौँ, हामीले क्यापिटल एकाउन्टमा एड गरिदिन्छौँ। अर्कोतिर हामीले जो लाइबिलिटी अलरेडी रेकग्नाइज गरेको थियो, त्योबाट के हुन्छ, हामीले थोरै लाइबिलिटीलाई माइनस गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले लाइबिलिटी साइडमा गएर लेस गरिदिन्छौँ। नेक्स्ट हाम्रो डिक्रिज इन इन्कम। अब इन्कम कम भयो, हामीले कोहीसँग लिनुपर्ने थियो 1 लाख रुपियाँ, थाहा पायो कि हामीले 80,000 मात्र लिनुपर्ने। सो 80,000 लिनुपर्ने छ भने के हुन्छ, क्यास बेसिस हो। क्यास बेसिस हो मतलब 20,000 मैले रिटर्न गर्नुपर्ने। सो रिटर्न गर्ने बित्तिकै के हुन्छ, हाम्रो एसेट्स कम हुन्छ, क्यास कम हुन्छ। सो एसेट साइडमा हामीले के गर्छौँ, लेस गर्छौँ क्यास। इन्कम पनि कम भयो नि 20,000ले। सो इन्कम कम हुने बित्तिकै हाम्रो एडजस्टमेन्ट कहाँ हुन्छ, क्यापिटल एकाउन्टमा हुन्छ, त्यही भएर हामीले के गर्छौँ, क्यापिटल एकाउन्टमा लेस जो एमाउन्ट हुन्छ त्यो लेखिदिन्छौँ। डिक्रिज इन इन्कम क्रेडिट, उधारमा बेचेको सामान हाम्रो के भयो, डिक्रिज भयो, इन्कम डिक्रिज भयो। इन्कम डिक्रिज हुने बित्तिकै के हुन्छ, हामीले जोसँग लिनुपर्ने पैसा थियो त्यो कम भयो, त्यही भएर हामीले के गर्छौँ, एसेट साइडमा त्यति पैसा कम देखाउँछौँ। अर्कोतिर डिक्रिज इन इन्कम हुने बित्तिकै के हो, क्यापिटलमा इम्प्याक्ट हुनु हो, क्यापिटल एकाउन्ट कम हुनु हो, त्यही भएर हामीले के गर्छौँ, क्यापिटल एकाउन्टमा लेस जति एमाउन्टको इम्प्याक्ट छ त्यो हेराउँछौँ। डिक्रिज इन लाइबिलिटी, फर इक्जाम्पल क्यास बेसिस, हामीले ब्याङ्क लोनको रिपेमेन्ट गऱ्यौँ। रिपेमेन्ट गर्ने बित्तिकै के हुन्छ, बिजनेसबाट एसेट्स गयो, क्यास गयो। क्यास जाने बित्तिकै के हुन्छ, हामीले क्यास एसेट साइडमा गएर लेस जति एमाउन्ट क्यास गयो त्यति देखाइदिने हो। लाइबिलिटी पनि कम भयो नि, ब्याङ्कको लोन छ भने ब्याङ्क लोन पनि कम भयो नि, त्यही भएर लाइबिलिटी साइडमा हामीले के गर्छौँ, लेस जति एमाउन्ट रिफन्ड गरेछौँ, रिटर्न गरेछौँ त्यो त्यहाँ देखाइदिन्छौँ। डिक्रिज इन लाइबिलिटी क्रेडिट, उधारमा किनेको सामान मैले केही फिर्ता गरिदिएँ। फर इक्जाम्पल मैले फर्निचर किनेको थियो 1,10,000 को फर्निचर फिर्ता गरिदिएँ। फर्निचर फिर्ता गर्ने बित्तिकै के हुन्छ, 10,000 को हाम्रो के हो, सम्पत्ति कम भयो, एसेट्स कम हो। सो हामीले के गर्छौँ, एसेट साइडमा लेस जति एमाउन्ट छ त्यति हेराइदिने हो। अर्कोतिर लाइबिलिटी, उधारमा किनेको थिएँ नि, 10,000 को सामान मैले रिटर्न गरिदिएँ। रिटर्न गर्ने बित्तिकै मैले जति लाइबिलिटी थियो अब 10,000 कम पे गर्नुपर्ने हुन्छ, त्यही भएर के गर्छौँ, हामीले लाइबिलिटी साइडमा 10,000 कम देखाउँछौँ। सो यो तरिकाले हामी रुल्स अफ एकाउन्टिङ इक्वेसन फलो गर्छौँ। र यो च्याप्टरमा रुल्स बुझ्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ के एसेट्स हो के लाइबिलिटी हो, त्यो हामीले रट्ने होइन। यो भनेको हामीले कन्सेप्चुअली बुझ्नुपर्ने हुन्छ। ट्रान्जेक्सन हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि हामीले के कुरा एड गर्नुपर्ने हुन्छ, के कुरा सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो हामीले ट्रान्जेक्सन बेसिसमा ट्रान्जेक्सनलाई बुझ्नुपर्ने हुन्छ, यो रुल्सलाई बुझ्ने कुरा होइन। अब फर्मेट हेरौँ। एकाउन्टिङ इक्वेसनको 7 कम्युलर फर्मेट हुन्छ। यो भनेको स्ट्यान्डर्ड फर्मेट हो, जेनरली सबै अर्गनाइजेसनले यो तरिकाको फर्मेट फलो गरेको हुन्छ। पहिलो फर्मेटमा के छ, पहिलो कलममा छ सिरियल नम्बर, जहाँ हामीले सिरियल नम्बर लेखेछ भने 1 2 3 लेखेछ भने 1 2 3 लेख्ने हो ट्रान्जेक्सनमा। अगर डेट लेखेछ भने हामीले डेट लेख्ने हो। पार्टिकुलरमा के लेख्ने हो, हामीले डिटेल अफ ट्रान्जेक्सन एज सच कपी गरे पनि हुन्छ, या त्यसलाई समराइज फर्ममा हामीले ट्रान्जेक्सनलाई लेखे पनि हुन्छ। एसेट्स, एसेट साइडमा हामीले एमाउन्ट लेख्ने हो, आइदर इन्क्रिज हुन्छ या डिक्रिज हुन्छ या बोथ पनि हुनसक्छ। सो इन्क्रिज डिक्रिज प्लस माइनस साइन हामीले त्यहाँ देखाउनु पर्ने हुन्छ विथ एमाउन्ट। क्यापिटल साइडमा पनि हाम्रो के हुन्छ, आइदर इन्क्रिज हुन्छ और डिक्रिज हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, प्लस माइनस साइन लेखाएर इन्क्रिज हुने बित्तिकै प्लस देखाउने, डिक्रिज हुने बित्तिकै माइनस देखाउने। लाइकवाइज लाइबिलिटी साइडमा पनि इन्क्रिज डिक्रिज हुनसक्छ और बोथ हुनसक्छ। इन्क्रिज भयो भने प्लस गर्ने हो, डिक्रिज भयो भने माइनस गर्ने हो। यो तरिकाले हामीले यो 7 कम्युलर एकाउन्टिङ इक्वेसनमा डेटालाई फिल गर्नुपर्ने हुन्छ, जो ट्रान्जेक्सन हामी बुझ्छौँ। अब इक्जाम्पल हेरौँ। Grishma has executed the following transaction during the month of November 21. You are required to identify assets, capital and liability and then prepare accounting equation.
यो भन्दैछ ग्रीष्मले यो ट्रान्जेक्सन नोभेम्बर मन्थमा गरेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला एसेट्स, क्यापिटल र लायबिलिटीलाई आइडेन्टिफाई गर्न पहिलो स्टेप, देन प्रिपेयर एकाउन्टिङ इक्वेसन। आइडेन्टिफाई यसको कारणले गरिरहेछौँ कि सब्सिक्वेन्टली हामीले अझै ट्रान्जेक्सन बुझ्न सजिलो होस् भनेर, अदरवाइज हामीले डाइरेक्टली एकाउन्टिङ इक्वेसन बनाउन सक्थ्यौँ। अब हेरौँ कि हामीले कसरी आइडेन्टिफाई गर्छौँ। पहिलो चाहिँ स्टार्ट अ बिजनेस विथ क्यास ₹5 लाख, दोस्रो छ पर्चेज गुड्स अन क्यास ₹1 लाख, पर्चेज फर्निचर फ्रम स्नेहा ₹2 लाख, सोल्ड गुड्स फर ₹4,50,000, कैश डिपोजिटेड इन्टु बैंक 50,000, सैलरी पेड ₹15,000, इंट्रेस्ट इन्कम ड्यू ₹8,000। अब हामीले यसकोमा आइडेन्टिफाई गर्नुपर्ने छ एसेट्स, क्यापिटल एन्ड लायबिलिटी, पहिलो स्टेप। अब हेरौँ, स्टार्टेड बिजनेस विथ क्यास ₹5 लाख। यसमा के छ कि बिजनेसमा पैसा आयो, किन आयो, ओनरले पैसा लगायो। सो हाम्रो के भयो, बिजनेसमा क्यास इन्क्रिज भयो। अर्को के भयो, हाम्रो क्यापिटल इन्क्रिज भयो। क्यास भनेको एसेट्स हो, त्यही भएर इन्क्रिज इन एसेट्स भयो, र दोस्रो क्यापिटल भनेको क्यापिटल नै हो, त्यही भएर इन्क्रिज इन क्यापिटल भयो। दोस्रो चाहिँ हाम्रो पर्चेज गुड्स अन क्यास ₹1 लाख। हामीले 1 लाख बराबरको सामान किने पैसा पे गरेर। सो बिजनेसमा के आयो, सामान आयो। सामान भनेको के हो, गुड्स हो। गुड्स हुने बित्तिकै के हुन्छ, इन्क्रिज इन एसेट्स हुन्छ। हाम्रो बिजनेसबाट के गयो, पैसा गयो। पैसा कम हुनु हो, पैसा कम हुने बित्तिकै के हुन्छ, डिक्रिज इन एसेट्स हुन्छ। त्यही हामीले क्यासलाई के गर्छौँ, डिक्रिज इन एसेट्स गरिदिन्छौँ। थर्डमा के छ, पर्चेज फर्निचर फ्रम स्नेहा ₹2 लाख। 2 लाख रुपियाँ बराबरको फर्निचर मैले स्नेहासँग केमा किने, उधारोमा किने। सो बिजनेसमा के आयो, फर्निचर आयो। फर्निचर के हो, सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै के गर्नुपर्ने हुन्छ, इन्क्रिज इन एसेट्स गर्नुपर्ने हुन्छ। सो हामीले एसेट साइडमा गएर 2 लाख रुपियाँ एड गरिदिन्छौँ। स्नेहासँग लायबिलिटी छ, सो स्नेहालाई पछि दिनुपर्ने छ। सो हाम्रो के हुन्छ, अर्कोतिर इन्क्रिज इन लायबिलिटी हुन्छ। सो हामीले लायबिलिटी साइडमा गएर 2 लाख रुपियाँ एड गरिदिन्छौँ। लाइकवाइज सोल्ड गुड्स फर ₹4,50,000, 4,50,000 क्यासमा हामीले सामान बेच्यौँ। क्यासमा सामान बेच्ने बित्तिकै के हुन्छ, हाम्रो एसेट्स इन्क्रिज हुन्छ, किन क्यास भनेको हाम्रो एसेट्स हो। र सामान बेच्ने बित्तिकै के हुन्छ, हाम्रो इन्भेन्ट्री कम हुन्छ, गुड्स कम हुन्छ। सो डिक्रिज इन एसेट्स हुन्छ। सो हामीले के गर्छौँ, 4,50,000 एड गरिदिन्छौँ, देन 4,50,000 माइनस गरिदिन्छौँ एसेट साइडमा। क्यास डिपोजिटेड इन्टु बैंक, 50,000 मैले ब्याङ्कमा गएर डिपोजिट गरिदिएँ क्यास। क्यास डिपोजिट गर्ने बित्तिकै के हुन्छ, बिजनेसबाट क्यास कम भयो। क्यास भनेको एसेट्स हो, सो डिक्रिज इन एसेट्स हुन्छ। सो हामीले के गर्छौँ, क्यास 50,000लाई माइनस गरिदिने हो। र ब्याङ्क ब्यालेन्स हाम्रो बढ्छ, ब्याङ्क पनि हाम्रो एसेट्स हो, सो इन्क्रिज इन एसेट्स हुन्छ। सो एसेट साइडमै हामीले 50,000 प्लस गर्छौँ र माइनस पनि 50,000 गर्छौँ। स्यालेरी पेड ₹15,000, हामीले 15,000 स्यालेरी पे गर्ने। स्यालेरी पे गर्ने बित्तिकै के हुन्छ, हाम्रो क्यास जान्छ। क्यास जाने बित्तिकै के हो, क्यास भनेको हाम्रो एसेट्स हो, र एसेट्स के हो, डिक्रिज भयो। सो हामीले के गर्छौँ, एसेट साइडमा 15,000 माइनस गरिदिन्छौँ। स्यालेरी मेरो लागि के हो, खर्चा हो। खर्चा हुने बित्तिकै के हो, क्यापिटल एकाउन्टमा इम्प्याक्ट आउँछ, किन अल्टिमेटली 15,000 अनरले पाउनुपर्ने मध्ये 15,000 डिडक्ट हुन्छ, खर्चा हो। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, डिक्रिज इन क्यापिटल देखाउनु पर्ने हुन्छ। सो स्यालेरी हामीले 15,000 क्यापिटलबाट क्यापिटल साइडमा गएर डिडक्ट गरिदिने हो। नेक्स्ट हाम्रो इन्ट्रेस्ट इन्कम ड्यू अफ ₹8,000। 8,000 हामीले पाउनुपर्ने छ तर पाएको छैन। यसको मतलब यो छ कि हाम्रो पहिलो कुरा इन्कम हो। इन्कम हुने बित्तिकै के हुन्छ, क्यापिटल एकाउन्टमा एड हुन्छ, त्यही भएर हाम्रो इन्क्रिज इन क्यापिटल हुन्छ। अल द एक्सपेन्सेस मेरो लागि के हुन्छ, क्यापिटलबाट माइनस हुन्छ। अल द इन्कम के गर्नुपर्ने हुन्छ, क्यापिटलमा एड गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा के छ, हामीले पाएको छैनौँ पैसा। पाएको छैनौँ भने पछि पाउने हो। सो जो कुरा पाउनुपर्ने हुन्छ पछि, त्यसलाई हामी भन्छौँ एसेट्स। सो एसेट्स हुने बित्तिकै के हुन्छ, हामीले एसेट्स साइडमा गएर 8,000 एड गरिदिनु पर्ने हुन्छ। सो यो तरिकाले हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। अब हेरौँ एकाउन्टिङ इक्वेसनमा कसरी इन्ट्री पास गर्ने। यो त हामीले आइडेन्टिफाई गरेको एसेट्स के हो, क्यापिटल के हो, लायबिलिटी के हो, यो ट्रान्जेक्सनमा। अब एकाउन्टिङ इक्वेसनमा कसरी यसलाई हामीले क्याप्चर गर्नुपर्ने हुन्छ त्यो कुराहरू। पहिलो कुरा, स्टार्टेड बिजनेस विथ क्यास ₹5 लाख। 1 नोभेम्बरमा मैले 5 लाखबाट बिजनेस स्टार्ट गरेँ। सो एसेट साइडमा 5 लाख रुपियाँ गयो, क्यापिटल साइडमा 5 लाख रुपियाँ गयो, लायबिलिटी साइडमा ₹0 भयो। सो हाम्रो के हुन्छ, टोटल 5 लाख इजिकल टु 5 लाख प्लस 0। दोस्रो ट्रान्जेक्सनमा के भएछ कि 1 लाख रुपियाँ बराबरको मैले सामान किने। सामान किने बित्तिकै के हुन्छ, 1 लाख मेरो बिजनेसमा सामान आयो, 1 लाख रुपियाँ बराबर मेरो क्यास गयो। सो मेरो इम्प्याक्ट कुन एकाउन्ट हुन्छ, सिर्फ एसेट साइड हुन्छ। त्यही भएर मेरो दोस्रो इन्ट्रीमा के हुन्छ, 1 लाख प्लस गर्नुपर्ने, 1 लाख माइनस गर्नुपर्ने एसेट साइडमा। क्यापिटलमा केही इम्प्याक्ट छैन, सो क्यापिटल इजिकल टु 0। लायबिलिटीमा केही इम्प्याक्ट छैन भने 0।
सो यो ट्रान्जेक्सन पछि हाम्रो फाइनल इन्ट्री के हुन्छ 5 लाख इजिकल टु 5 लाख क्यापिटल प्लस 0 रुपियाँ लायबिलिटी। थर्ड इन्ट्री हेरौँ। थर्डमा के गरेछ फर्निचर हामीले पर्चेस गरेछौँ 2 लाखको स्नेहासँग उधारमा किने बित्तिकै के हुन्छ लायबिलिटी हाम्रो 2 लाखले बढ्यो। क्यापिटलमा त केही इम्प्याक्टै आउँदैन र 2 लाख बराबरको मेरो सम्पत्ति बढ्यो। सो मैले के गरेँ सम्पत्ति साइडमा 2 लाख एड गरिदिएँ, क्यापिटल 0 प्लस 2 लाख रुपियाँ लायबिलिटी। अब यो ट्रान्जेक्सन थर्ड ट्रान्जेक्सनमा चाहिँ मेरो टोटल कति हुन्छ 5 to 7 लाख 5 लाख प्लस 2 लाख। सो 7 लाख एसेट्स इजिकल टु क्यापिटल प्लस लायबिलिटी अहिलेसम्म भइरहेछ। 7 लाख इजिकल टु 5 लाख प्लस 2 लाख। अगर मेरो एसेट्स इजिकल टु क्यापिटल प्लस लायबिलिटी भएन भने हामीले केही न केही गलत गरिरहेका छौँ। सो स्टेप वाइज हामीलाई थाहा हुनु पर्यो कि एसेट्स इजिकल टु क्यापिटल प्लस लायबिलिटी हुनै पर्यो, भएन भने हामीले केही गलत गरिरहेछौँ। फोर्थ ट्रान्जेक्सन हो हामीले 4,50,000 को सामान क्यासमा बेचेँ। क्यासमा बेच्ने बित्तिकै के भयो हाम्रो सामान गयो, सामान भनेको एसेट्स हो। सो मैले 4,50,000 माइनस गरिदिएँ। क्यासमा बेचेँ 4,50,000 मनिर क्यास आयो। सो मेरो इम्प्याक्ट कुन साइड भएछ एसेट साइड मात्र भएछ। 4,50,000ले प्लस भयो, 4,50,000ले माइनस भयो। सो यो सिर्फ एसेट साइडमा जान्छ, क्यापिटल साइडमा केही इम्प्याक्ट छैन, सो 0, लायबिलिटी साइडमा केही इम्प्याक्ट छैन भने 0। अब फर्स्ट ट्रान्जेक्सन पछि टोटल गरौँ। 7 लाख प्लस 4,50,000 माइनस 4,50,000 मेरो कति आउँछ 7 लाख नै आउँछ। 5 लाख प्लस 0 5 लाख नै आउँछ। 2 लाख प्लस 0 इजिकल टु 2 लाख। सो अहिलेसम्म फोर्थ ट्रान्जेक्सन पछि हाम्रो एसेट्स इजिकल टु क्यापिटल प्लस लायबिलिटी भइरहेछ। नेक्स्ट हेरौँ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। 50,000 मैले ब्याङ्कमा गएर डिपोजिट गरिदिएँ। हाम्रो के भयो ब्याङ्क ब्यालेन्स 50,000ले बढ्यो, क्यास ब्यालेन्स 50,000ले कम भयो। सो हाम्रो एसेट साइड मात्र इम्प्याक्ट हुन्छ। 50,000 एड गर्छु एसेट्समा माइनस 50,000 गर्छु। क्यापिटल साइड केही इम्प्याक्ट भएन, सो क्यापिटल इजिकल टु 0, लायबिलिटीमा केही इम्प्याक्ट भएन भने लायबिलिटी इजिकल टु 0। अब हामी एड गरौँ। फिफ्थ ट्रान्जेक्सन पछि के भयो मेरो 7 लाख हो, क्यापिटल 5 लाख हो, लायबिलिटी 2 लाख हो। द्याट मिन्स 7 लाख इजिकल टु 5 लाख प्लस 2 लाख। अहिलेसम्म हाम्रो म्याथ छ। 6 नम्बरको इन्ट्री हेरौँ। 6 मा के भएछ हामीले हामीले स्यालेरी पे गर्छौँ। स्यालेरी पे गर्नु भनेको के हो क्यासमा पैसा जानु हो। क्यासमा जाने बित्तिकै एसेट साइडमा मैले 15,000 माइनस गरिदिएँ। स्यालेरीमा लागि खर्च हुने बित्तिकै क्यापिटल साइड मेरो इम्प्याक्ट हुन्छ। सो क्यापिटल साइडबाट मैले 15,000 माइनस गरिदिएँ। लायबिलिटीमा केही इम्प्याक्ट छैन, सो 0। सो 7 लाखबाट 15,000 माइनस गऱ्यो भने 6,85,000 मेरो एसेट साइड भयो। 5 लाखबाट मैले 15,000 माइनस गऱ्यो भने 4,85,000 मेरो क्यापिटल साइड भयो। लायबिलिटीमा केही इम्प्याक्ट छैन, सो 2 लाख प्लस 0 इजिकल टु 2 लाख रुपियाँ। सो 6,85,000 इजिकल टु 4,85,000 प्लस 2 लाख रुपियाँ। इन्ट्रेस्ट इन्कम ड्यू 8,000। 8,000 मैले पाउनु पर्ने थियो। सो 8,000 पाउनु पर्ने मेरो के हुन्छ क्यापिटल एकाउन्टमा एड हुन्छ, किन मेरो इन्कम इन्क्रिज भएछ। इन्क्रिज हुने बित्तिकै क्यापिटलमा एड गरिदिनु हो। र पछि आज न भोलि मैले पैसा पाउनु पर्ने हो 8,000। सो 8,000 मेरो लागि के हो एसेट्स हो। सो एसेट साइडमा मैले 8,000 एड गरिदिएँ, क्यापिटल साइडमा 8,000 एड गरिदिएँ। लायबिलिटीमा केही इम्प्याक्ट छैन, सो लायबिलिटी इजिकल टु 0। सो 6,85,000 प्लस 8,000 गऱ्यो भने के भयो 6,93,000 मेरो एसेट साइड भयो। 4,85,000 मा 8,000 एड गऱ्यो भने 4,93,000 मेरो क्यापिटल साइड भयो। 2 लाख प्लस 0 गऱ्यो भने 2 लाख। द्याट मिन्स 6,93,000 इजिकल टु 4,93,000 प्लस 2 लाख। सो हाम्रो एसेट्स इजिकल टु क्यापिटल प्लस लायबिलिटी भइरहेछ। अनलेस एन्ड अन्टिल हाम्रो एसेट्स इजिकल टु क्यापिटल एन्ड लायबिलिटी भइरहेछ भने द्याट मिन्स हामीले सही कुरा गर्दैछौँ। अगर कहीँ गलत छ, यो इक्वेसन म्याच भएन मतलब यसको हामीले केही गल्ती गरिरहेछौँ। सो त्यो स्टेप हामीले हेर्ने हो कि जहाँ गल्ती भएछ। अब नेक्स्ट कुरा के इम्पोर्टेन्ट छ कि डिफ्रेन्ट बुकमा डिफ्रेन्ट मेथडहरू लेखेछ। कुनै बुकमा 2वटा मेथड लेखेछ, कुनै बुकमा 3वटा मेथड लेखेछ एकाउन्टिङ इक्वेसनमा। सो हामीलाई मेथड पढ्नु छैन, हामीलाई इच एन्ड एभ्री मेथड रट्नु छैन। हामीले के गर्नुपर्ने छ, हामीले इक्जामको पोइन्ट अफ भ्यूले एकाउन्टिङ इक्वेसन बुझ्नुपर्ने हुन्छ। प्र्याक्टिकल एप्लिकेसनको पोइन्ट अफ भ्यूले एकाउन्टिङ इक्वेसन बुझ्नुपर्ने हुन्छ, न कि हामीलाई मेथड पढ्नुपर्ने हुन्छ। सो हामीले इक्जाममा यही 7 कम्लर मेथड फलो गर्ने हो, यही फर्मेट फलो गर्ने हो र यही फर्मेटको थ्रु हामीले के गर्नुपर्ने हुन्छ एकाउन्टिङ इक्वेसन गर्नुपर्ने हुन्छ। हामीले डिफ्रेन्ट मेथड पढ्नु छैन। सो हामीले मेन फोकस के गर्नुपर्ने हुन्छ एकाउन्टिङ इक्वेसनमा फोकस गर्ने हो, मेथडमा फोकस गर्ने होइन। किन इक्जाममा कहिले पनि मेथड सोध्दैन, डाइरेक्टली भन्छ एकाउन्टिङ इक्वेसन बनाऊ। सो हामीले के बुझ्नुपर्ने हुन्छ कि एसेट्स के हो, लायबिलिटी के हो, क्यापिटल के हो, त्यसको मिनिङ बुझ्नुपर्ने हुन्छ। र हरेक ट्रान्जेक्सनमा एसेट्स लायबिलिटी र क्यापिटल छुट्याउन सिक्नुपर्ने हुन्छ। त्यति इम्पोर्टेन्ट हो, त्यो पछि केही इम्पोर्टेन्ट छैन, यो मेथडहरू इम्पोर्टेन्ट छैन। सो यति कुरा बुझ्नुपर्ने हुन्छ हामीले यो च्याप्टरमा।
सो यसको साथसाथै हाम्रो एकाउन्टिङ इक्वेसन भन्ने च्याप्टर कम्प्लिट भयो।